यहाँलाई कार्यक्रममा स्वागत छ. नमस्कार, धन्यवाद. खास गरी स्थानीय विकास मन्त्रालयको सचिवको हिसाबले संयोगवश हुन त यहाँले धेरै मन्त्रालयहरूमा सचिवको रूपमा आफ्नो अनुभव लिइसक्नुभयो, तर संयोग यस्तो पर्यो 19 वर्षपछि स्थानीय तहको निर्वाचन भयो र त्यति बेला स्थानीय तहकै विषयमा जति चर्चा परिचर्चा चलेको छ र स्थानीय विकास मन्त्रालयकै यहाँ सचिव हुनुहुन्छ, यो चुनाव हुने संयोग यहाँ त्यो मन्त्रालयमा जिम्मेवारी लिइरहेको संयोग र अहिलेको अब यो स्थानीय तहको जुन संरचना कार्य अधिकार कार्यक्षेत्रको कुराहरू धेरै चर्चा बसहरू चल्छ, त्यहाँको कामको वर्कलोड कस्तो छ दर्शकहरूलाई बुझाइदिनुहोस्. मैले वास्तवमा जागिरको यो अवधिमा अहिलेको अवसरलाई सबैभन्दा खुसीको क्षणको रूपमा बुझेको छु. ओके. अहिले हामीले जति स्थानीय तहलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सक्छौँ, इतिहासमा पहिलोपल्ट यति धेरै अधिकार, यति धेरै स्रोत साधन र यति धेरै चर्चा परिचर्चाका साथ र चुनावलाई जोडेर भन्ने हो भने ऐतिहासिक ढङ्गले उत्साहका साथ स्थानीय तह बन्दैछन् र यो बेलामा स्थानीय तह बन्नु भनेको मेरो नजिकको सरकार, मैले घर दैलोमा भेट्ने सरकार, अझ राजनीतिक भाषामा भन्ने हो भने सिंहदरबारको अधिकार, गाउँ गाउँबाट प्रयोग गर्ने सरकार, यसलाई बलियो बनाउने, सुदृढ बनाउने र जनताका अधिकारहरूलाई स्थानीय तहमा स्थापित गर्ने यो अवसर प्राप्त हुन्छ. त्यसकारण वर्कलोड छ स्वाभाविक रूपले, धेरै जटिलता र अस्पष्टता पनि छन् यो बिचमा, तर यी सबैलाई हामीले अवसरको रूपमा स्वीकार गरेर हाम्रो टिम, यो हाम्रो टिम भनेको मैले मन्त्रालयको मात्रै भनेको छैन, मुख्य सचिवज्यू जो अलिकति संघीयता र स्थानीय तहलाई बलियो बनाउन चाहनुहुन्छ, सम्पूर्ण मिडिया सेक्टर, तपाईँहरू सबै जो हामी लागिराखेका छौँ मन्त्रालय सिङ्गो सबैजनाको निम्ति अवसरको रूपमा भएको हुनाले म उत्साहित छु. ओके. अब यहाँकै शब्द सापट्टि लिएर भन्छु र धेरैतिर त्यो चलेको कुरा पनि चलन चल्तीको शब्द जस्तो भइसक्यो, सिंहदरबारको अधिकार गाउँ गाउँमा अथवा घर घरमा पुग्यो. हजुर, यो कसरी पुग्यो वास्तवमा? अब यसलाई सजिलो भाषामा हामीले त्यो शब्द प्रयोग गऱ्यौँ, तर हामीले त्यसको गुड अर्थ, त्यसको वास्तविक अर्थ अझै पनि जनता समक्ष पुर्याउन सकेका छैनौँ. म अलिक थोरै प्रश्न पार्न चाहन्छु. हिजो जुनसुकै काम गर्नको निम्ति पनि केन्द्रीय सरकार अन्तर्गत बनेका निकायहरू अर्थात् जनताप्रति र स्थानीय तहप्रति उत्तरदायी भन्दा पनि केन्द्र सरकारप्रति उत्तरदायी संयन्त्र मार्फत सेवा लिनु पर्थ्यो, जस्तो एउटा सिफारिसको कुरा होस् अथवा खानेपानी सुविधा माग्ने कुरा होस्, वस्तु र सेवाको आपूर्तिको कुरा होस् अथवा स्कुलमा केटाकेटीलाई एडमिसन गराउने, पढ्ने, भर्ना गर्ने र उनीहरूको विषयको कुरा होस्, डक्टरसँग उपचार गर्न जाने विषय होस् अथवा आफ्ना कृषिको पेसा अवलम्बन गर्नेहरूले जेटी जेटिएलाई रिक्वेस्ट गरेर आफ्नो पेसा व्यवसायलाई राम्रो बनाउने कुरा होस्, यी सबै विषयवस्तुहरूको उत्तरदायित्व, जिम्मेवारी, स्रोत साधन, जनशक्ति सबै केन्द्रीय सरकारमा हुन्थ्यो. केन्द्रीय सरकारको नेतृत्व सिंहदरबारले गर्थ्यो. अब यी विषयवस्तुहरू अर्थात् शिक्षा, स्वास्थ्य, स्थानीय पूर्वाधार, खानेपानी लगायत नागरिकको दैनिक जीवनसँग जोडिएका, चाहे त्यो व्यवस्थापन र नियमनका कुरा हुन्, चाहे वस्तु र सेवाको आपूर्तिका कुराहरू हुन्, चाहे शिक्षा, स्वास्थ्य र रोजगारीका कुराहरू हुन्, अझ यसलाई अझ सजिलो भाषामा भन्ने हो भने, एकै भाषामा भन्ने हो भने हामी भन्छौँ नि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, मान्छेका आधारभूत कुरा, यी आधारभूत कुराहरूको प्राप्तिको निम्ति अब सिंहदरबार पुगिरहनु पर्दैन. स्थानीय तह त्यसको स्रोत साधन र अधिकार र जिम्मेवारी सहित सक्षम छ, मजबुत छ र नागरिकका ती समस्याको सम्बोधन गर्न सक्छ भनेको हो. ओके. यो पक्कै पनि दर्शकहरूले प्रश्न हुनुभयो होला. अब अर्को पक्ष अघि यहाँले वर्कलोडको कुरा हामीले गर्दाखेरि यहाँले यो जागिरको अवधिमध्ये सबभन्दा यो चुनौती र जटिलता भए पनि अवसर पनि छ भन्नुभएको थियो, चुनौती र जटिलता चाहिँ अहिले के छ त्यो पनि? अहिले स्थानीय तहलाई हामीले एउटा सरकारको रूपमा संविधान त स्थापित गर्यौँ, संविधानले अधिकार पनि दिएको छ, त्यसलाई कानुनी रूपमा व्यवस्था गरेर यसलाई पूर्णता प्रदान गर्न सकेको भए अलिकति स्पष्टता हुन्थ्यो.
अहिले हामीले स्थानीय तह सञ्चालन सम्बन्धी छाता ऐन भन्छु म एउटा केन्द्रीय ऐन बनाएर स्थानीय तहलाई यो यो विषयमा यस्तो कानून बनाएर तपाईहरु जानुस् भन्नु पर्थ्यो त्यो काम बाँकी रह्यो गठन भइहालो शपथ ग्रहण गरिसक्नु भो कुरामा त हामीले भन्यौ यो गर्नुस् त्यो गर्नुस् भनेर तर ठ्याक्कै यही काम तपाईले यसरी गर्नुस् भन्न नसक्दा केही जटिल दब हो अहिले हामीले फुकायौ धेरै हदसम्म फुकायौ दोस्रो पहिलो चोटी हामीले स्थानीय सरकारलाई कार्यकारिणी अधिकार स्थानीय तहले पहिले पनि प्रयोग गर्थ्यो आदेश निर्देशन द्वारा नै चल्ने किसिमका स्थानीय सरकारहरू थिए बीचको अवधि त अप्ठ्यारै स्थिति हो त्यतातिर म प्रवेश नगरौ कर्मचारी द्वारा सञ्चालित राजनीतिक दलको संयन्त्रको नाममा उत्तरदायित्वविहीन संयन्त्र द्वारा गिजो लिएको त्यो संयन्त्र त्यतातिर प्रवेशै नगरौ तर व्यवस्थापिका पक्कीय अधिकार अर्थात् आफ्नो कानून आफै बनाउन पाउने अधिकार र न्यायिक अधिकार हामीले पहिलो चोटि बन्दोबस्त गर्दै छौ त्यसैले कस्ता कानून बनाउने कस्तो कानून निर्माण गरेर काम गर्न सकु भने संविधान र केन्द्रीय कानून अन्तर्गत रहेर त्यो कामलाई सम्पादन गर्न सकिन्छ भन्ने किसिमको जानकारी स्थानीय तहमा छैन केन्द्रीय तहमा त कतिपय जटिलता छ न्यायिक अधिकारको सन्दर्भमा हामीले न्यायिक समिति हुने स्थानीय तहमा न्याय स्थानीय अदालत पनि हुने मध्यस्थ र मेलमिलापद्वारा विवाद समाधान पनि गर्ने भनेर भन्दियौँ तर गर्ने कसरी भन्ने कुराहरू भनेनौँ जटिलता मैले भन्दैछु नि त्यस्तै सामान्य मैले उदाहरण दिएर मात्रै मैले भन्छु अहिले माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको हुने भन्यो भनेको छ त्यसको केन्द्रीय तहले नीति निर्माण गर्ने काम गर्छ शिक्षकहरूको पदपूर्ति गरिदिने काम गर्ला जुटाइदिने काम गर्ला रिसोर्स दिने काम गर्छ पाठ्यक्रमहरू बनाउने काम पनि केन्द्रीय तह परीक्षा सञ्चालन गर्ने काम होला तर एउटा सानो कुरा भनौँ विद्यालयको स्वीकृति दिनु पर्यो प्राथमिक विद्यालयको स्वीकृति कसैले माग्यो अथवा कुनै स्कुल पाँच कक्षा चलिराखेको थियो सबै कुरो पुग्छ छ कक्षामा चलाउन पाऊँ भनौँ भने त्यो कसरी गर्ने भन्ने क्षमता स्थानीय तहमा दिन सकेकै छैन त्यो दिने संयन्त्र चाहिँ माथि छ हेर्नुहोस् है काम चाहिँ तल गइसक्यो त्यसैले काम सँगसँगै यसलाई सजिलो भाषामा हाम्रो संयन्त्र हाम्रो जनशक्ति हाम्रो स्रोत साधनलाई कसरी रूपान्तरण गर्ने दोस्रो अहिले हामीले देखेको एउटा यसलाई जटिलता त म भन्दिनँ अब यसलाई हामीले मैले अवसरकै रूपमा पर्छु केही अस्पष्टता केही जटिलता पनि होलान् तैपनि हामीले साँच्चै नै स्थानीय तहलाई बलियो बनाउन चाहेकै हो केन्द्रको अधिकार सिंहदरबारको अधिकार सबै हामी स्थानीय तहमै पुर्याउँछौँ भनेकै हो भने सबै पक्षले इमान्दार प्रयत्न गर्ने हो भने स्रोत साधन र अधिकारसहित यो स्थानीय तहलाई बलियो बनाउन सकिन्छ क्षमता विकास गर्दै लान सकिन्छ तर यहाँनिर अलिकति बुझ्नुपर्ने विषय चाहिँ के छ भने स्थानीय तहलाई अलि भाइबल अलि उपयुक्त अलि सक्षम र साँच्चै नै सरकारको रूपमा स्थापित गर्नको निम्ति भनेर हामीले सुरुमा विभिन्न मापदण्डको आधारमा 565 को हाराहारीमा स्थानीय सरकारको परिकल्पना गऱ्यौँ राजनीतिक सहमतिका साथ यो 744 टुङ्गिएको अवस्था छ तर यसमा पनि अझै केही थपघट तलमाथिका इस्युहरू उठिरहेका छन् राजनीतिक ढङ्गले यो स्वाभाविक होला तर अबको स्थानीय सरकार जसले माध्यमिक विद्यालय चलाउँछ अबको स्थानीय सरकार जसले स्थानीय सहकार सबै खाले पूर्वाधार विकासका सवालहरूको सम्बोधन गर्छ अबको स्थानीय सरकार जसले जनताका दैनिक आवश्यकतासँग जोडिएका विषयवस्तुहरूलाई केन्द्रीय सरकारको स्रोत प्लस आफ्नै आम्दानीबाट पनि सम्बोधन गर्छ यो सरकार चाहिँ एरियाका हिसाबले त्यति सानो भइदियो भने यसले त्यो प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैन त्यस कारण अलिकति बलियो स्थानीय सरकारको जुन हामीले परिकल्पना गरिराखेका छौँ यसलाई यो सङ्ख्या र सिमानाको कुरामा नअल्मलिकन सेवा सुविधा कसरी बलियो र दिगो रूपमा लान सकिन्छ भन्ने ढङ्गले सोच्दा चाहिँ बढी राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ भर्खरै हामीले पहिलो चरणको वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो र दोस्रो चरणको चुनावको मिति असार 14 गति तोकिएको छ र हामीले स्पेसली यो एउटा खुसीको कुरा यहाँले भन्नुभयो केही प्राविधिक कठिनाई जिम्मेवारी व्यवस्थापनको कुरा आफ्नो ठाउँमा छँदैछ तर 19 वर्षपछि यसरी जनप्रतिनिधिहरू चुनिएर आउनुभयो एउटा खुसीको कुरा पनि हो गाउँ कार्यपालिका र नगर कार्यपालिकाको गठन पश्चात
के स्थानीय तहले पूर्णता पाउँछ त स्थानीय तहको पूर्णता सँग चारवटा इश्यू जोडिएको हुन्छ के हुन् पहिलो यसको गठन जुन मैले अघि पनि थोरै कुरा गरे यसको गठन गर्ने कुरा यसको संख्या र सीमानालाई व्यवस्थित गर्ने कुरा र गठन सँगसँगै यसलाई अधिकार दिने विषय पहिलो विषय हो यो लगभग 75% टुंगिएको छ अझै पनि केन्द्रीय यो संविधानमा उल्लेख भएको अधिकारलाई व्याख्या गरेर कानून मार्फत स्थानीय तहलाई सुम्पिन बाँकी नै छ प्लस स्थानीय तहले आफ्नो ऐन नियम बनाएर आफ्नो कानून बनाएर त्यसलाई प्रभावकारी ढंगले अगाडि बढाउन बाँकी छ एउटा त्यो भयो दोस्रो भनेको वित्तीय स्रोत साधन ओके स्थानीय तहलाई केही अधिकार हामीले दिएका छौं कार्यकारिणीको गठन सँगसँगै त्यो अधिकार त उसले प्रयोग गर्छ तर वित्तीय रूपले आत्मनिर्भर हुन सकेन भने गएको स्रोतको सही ढंगले पहिचान परिचालन व्यवस्थापन विनियोजन र त्यसबाट प्राप्त गर्नुपर्ने नतिजा प्राप्त गर्न सकेन भने फेरि नागरिकहरुमा त त्यो वित्तीयमा उत्पन्न सक्ने खतरा हुन्छ त्यसकारण दोस्रो हामी वित्तीय पार्टको कुरा गर्छौं तेस्रो भनेको उसको संगठन संरचना र त्यसको व्यवस्थापनको विषय हो काम त गयो जनशक्ति त जान बाँकी छ अझै पनि अहिले हामीले सामान्य अनुमान गर्दा के देख्छौं भने 744 वटा स्थानीय तहलाई पूर्ण रूपले सञ्चालन गर्नको निम्ति हामीलाई झन्नै 75,000 कर्मचारी आवश्यक पर्छ त्यो मध्ये अहिले स्थानीय तहमा भएको कर्मचारी भनेको 17,000 को हाराहारीमा मात्रै हो ओके बाँकी रहेको कर्मचारी त कामसँगै केन्द्रीय सरकार निजामती सेवा वा अन्य सेवाका राष्ट्र सेवा कर्मचारीबाट स्थानीय तहमा जानुपर्छ गर मात्रै पनि भएन पूर्ण उत्प्रेरणाका साथ उच्च मनोबलका साथ मेरो वृत्ति यही छ र मैले अब गर्छु भनेर काम देखाउनु पनि जरुरी छ पक्कै पनि हामी कामा जहिले सुकै एक किसिमको दुविधा छ राजनीतिक नेतृत्वले कर्मचारीले सहायता गरेन भन्दिने कर्मचारीहरूले फेरि राजनीतिक नेतृत्व जेपाते गर्छ भन्दिने यो किसिमको दुविधाको अन्त्य गरेर साच्चै नै राजनीतिक नेतृत्वले स्थानीय तहलाई स्थानीय तहको स्रोत साधन र अधिकारलाई प्रभावकारी ढंगले लान खोजिरहेको छ उसको एउटा परिकल्पना छ सपना छ र त्यसलाई साकार पार्नको निम्ति स्थानीय तहको कर्मचारी संयन्त्र कटिबद्ध छ भनेर पुष्टि पनि गर्नुहुन्छ यो यसलाई हामीले कर्मचारी समायोजन र व्यवस्थापनको विषय भन्छौँ र चौथो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नागरिकहरूले पाउने सेवाको प्रत्याभूति हो खेरि हिजो बाटो भत्किँदाखेरि वर्षौँ भयो किन यो बाटो बनेन भन्ने मान्छेहरू अहिले नेतृत्वमा आउनुभएको छ हिजो नगरपालिकामा जाँदा वा गाउँपालिकामा जाँदा सेवा पाइएन हिजो विद्यालयमा केटाकेटीहरूको राम्रो पढाइ भएन हिजो हाम्रा स्वास्थ्य चौकीहरूमा जाँदाखेरि 6 महिनादेखि चाहिँ डाक्टरहरू चाहिँ गायब हुनुभयो भन्ने स्थानीय नेतृत्व नै अहिले पदमा छन् होइन उहाँहरू नै हुनुहुन्छ काठमाडौँ धुलो धुवाँले ग्रसित भयो यसलाई राम्रो बनाउनु पर्यो भन्ने मान्छेहरू उहाँ हुनुहुन्छ भनेर त उहाँहरूले भनेको कुरो त हामीले भन्छौँ नि त अब जनताले त भन्छ भनिसकेपछि जनतालाई हरेक विषयवस्तुमा कति समयभित्र के सुधार हुन्छ र मैले के पाउँछु भन्ने कुरा ग्यारेन्टी गर्ने विषय छ यसलाई हामीले योजना बनाउने निश्चित सूचकको आधारमा यति अवधिभित्र यो अवस्था सिर्जना गर्छु भनेर लाने विषय हो यो 744 वटा निकायको फरक फरक हुनसक्छ कसैले एक वर्षभित्रमा मेरो चाहिँ गाउँपालिकालाई बाल मैत्री गाउँपालिका बनाउँछु भन्ला कसैले 2 वर्षभित्रमा सबै घर घरमा शौचालय बनाइसकेको अवस्था सिर्जना गर्छु भन्ला मैले सामान्य भाषाको कुरा गर्दैछु तेस्रो कसैले मेरा केटाकेटीहरू सबै मेरा गाउँका केटाकेटीहरू सबै स्कुलमा गएका हुन्छन् र गुणस्तरीय शिक्षा लिएका हुन्छन् भन्ला कसैले मेरो गाउँलाई 2 वर्षभित्र छुवाछुत मुक्त बनाउँछु भन्ला आफ्नो प्रायोरिटी सेट गर्ला आफ्नो यस्ता भनिँदै जाँदा 100 वटा कुरा भन्नु पर्ला 200 वटा कुरा भन्नु पर्ला भन्ने कुरा के हो गर्ने कुरा के हो र त्यहाँ कहिले पुग्ने भन्ने निदो गरेर नागरिकहरूमा जुन वर्षौँदेखिको एउटा चाहिँ चाहना छ अपेक्षा छ आकाङ्क्षा छ उत्साह छ त्यसलाई मर्न नदिकन अझै जीवन्त राखेर जानुपर्ने चौथो विषयवस्तु छ यसलाई हामीले योजना बनाउनुहोस् स्रोत खोज्नुहोस् प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुहोस् र स्थानीय तहमा कुनै पनि वित्तीय जोखिम छैन
सदाचार छ यहाँ सदाचार युक्त सुशासन युक्त स्थानीय शासन हामीले चलाएका छौं भन्ने अनुभूति दिने गरी काम गर्ने विषय पनि छ त्यसकारण यी चार वटा कुराको संयोजन भएपछि पूर्णता हुन्छ ओके त्यसकारण मैले यसलाई के ठानेको छु भने पूर्णता तर्फ उन्मुख हुन ओके 2 वर्ष लाग्छ ओके हामीले अहिले हतारो गरेर स्थानीय तहका पदाधिकारीहरूलाई धेरै कचकच गर्नु पनि हुँदैन त्यसकारण हेर्दै जाऊ गर्दै जाऊ सहयोग गर्दै जाऊ भन्ने कुरा ओके यही भित्र याले भन्नुभएको चार वटा विषय मध्येको एउटा अंश अघि याले उठाउनु पनि भयो जनप्रतिनिधि र कर्मचारी बीचको कुरा एउटाले अर्कोलाई दोषारोपण गर्ने हिजो दोष लगाउनेहरू आज पदमा आसीन छन् अब यो दुईटा पक्षको कर्मचारी र जनप्रतिनिधि बीचको कार्य सम्पादनलाई कसरी प्रभावकारी र राम्रोसँग अगाडि बढाउन सकिन्छ होला जस्तो लाग्छ यहाँलाई अब हामीले गत विगत वर्षमा 5 वर्ष जनप्रतिनिधिको शासन हेरेकै हो त्यति बेरको अनुभवबाट र यो 15 वर्ष जुन हामी जनप्रतिनिधि विहीन भोग्यौँ यसले हामीलाई सिकाएको विषय के हो भने जनप्रतिनिधिका आफ्ना दायरा छन् जिम्मेवारी छन् कर्मचारी भनेको स्थानीय तहको नेतृत्वले गरेको कानुन सम्मत स्रोत साधन सम्मत निर्णयलाई निष्कर्षमा पुर्याएर नागरिकलाई सेवा दिने नै हो पक्कै पनि साथसाथै निर्णय गर्ने कुरामा थोर बहुत सहयोग पनि उसले गर्छ त्यसकारण अब हामी जनप्रतिनिधि र कर्मचारीका बीच पहिलो कुरो त काम कर्तव्य र जिम्मेवारी स्पष्ट रूपमा तोक्छौँ अहिले पनि कार्यकारी आदेशले केही कुरा तोकिसकेको छ कानुन त त्यसपछि प्रत्येक जनप्रतिनिधि अर्थात् मेयरले नगरपालिकाको गाउँ विकास समितिको अध्यक्षज्यूले त्यहाँको माध्यमिक विद्यालयसँग कार्य सम्पादन सम्झौता गर्नुहुन्छ त्यहाँको कृषि शाखासँग कार्य सम्पादन सम्झौता गर्नुहुन्छ स्वास्थ्यसँग सम्झौता गर्नुहुन्छ वडा सचिवसँग सम्झौता गर्नुहुन्छ अर्थात् जो जो फ्रन्ट लाइनमा बसेर सर्भिस दिन्छन् उहाँहरूसँग सूचकको आधारमा सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुसार काम गरौँ कि गरेन भनेर हेर्नुहुन्छ अब त्यति हुने बित्तिकै कि त त्यो सम्झौता अनुसार काम गर्न नसक्नेले म काम गर्न सक्दिनँ म वडा सचिव हुन्न म काम गर्न सक्दिनँ म यो शाखा सम्हाल्दिनँ भनेर छोड्नु पर्यो म बाध्य पारेको होइन है फेरि छोड्नलाई होइन भने जायज काम समयमा सम्पन्न गरेर राजनीतिक नेतृत्वलाई सहायता गरिदिनु पर्यो पक्कै पनि अबको शासन भनेको नतिजामुखी शासन हो अबको शासन भनेको निश्चित अवधिमा निश्चित काम गरेर देखाउँछु भन्नेहरूको शासन हो त्यसकारण यसरी उनीहरूका बीचको स्पष्ट चाहिँ कार्य जिम्मेवारी बाँडफाँड र तदनुसार काम गर्ने वातावरण तयार गर्न सकियो र फेरि सम्झौता मात्रै गरिदिएर पनि भएन त्यो गर्नको निम्ति आवश्यक पर्ने इन्भाइरोमेन्ट दिनु पर्यो स्रोत साधन दिनु पर्यो स्रोत साधनको हामीसँग त्यति धेरै कमी छैन हामी दिन सक्छौँ अहिले पनि हामी भनिरहेछौँ नि त्यति ठुलो स्रोत गएको छैन भन्दा भन्दै पनि कतिपय स्थानीय तहबाट होइन धेरै पैसा पो आएको छ त यो के गर्ने हो भन्ने खबर पनि त आइरहेको छ नि हामी त सुनि त रहेछौँ नि होइन त्यो भएको हुनाले रिसोर्स जान्छ रिसोर्स छ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ तर स्थानीय सरकार स्वायत्त हो स्वतन्त्र हो यसको अर्थ फेरि स्थानीय सरकारले आफू खुसी सबै काम गर्छ भन्ने विषय पनि होइन सीमा छन् यसका त्यो सीमाभित्र बसेर हामी यसलाई व्यवस्थापन गर्छौँ त्यो सबै इन्भाइरोमेन्ट तयार गरिदिने काम चाहिँ मन्त्रालयले गर्छ मैले अहिले जे भने यी सबै विषयवस्तुहरूको खाका तयार गर्ने काम हामीले गरिराखेका छौँ उपयुक्त समयमा हामी त्यो स्थानीय तहमा पठाउँछौँ अब जहाँ निर्वाचन सम्पन्न भएको छ त्यहाँ बजेटको तयारी गर्ने बेला भएको छ बजेट तयारी गर्ने विभिन्न टुल्सहरू सहित हामी स्थानीय तहलाई सहयोग गर्छौँ र कार्यान्वयनको तहमा चाहिँ थोरै अलिकति मैले यहाँ थप्नुपर्ने विषय चाहिँ अलिकति नागरिक समाजका संस्थाहरूलाई हामी कति पारदर्शी हुन सक्छौँ हामी कति उत्तरदायी हुन सक्छौँ हामीले गरेका कामहरू सबैलाई कति खुलस्त भन्न सक्छौँ त्यसमा नै हाम्रो परख हुन्छ हाम्रो जाँच हुन्छ त्यसकारण मैले त के भन्छु भने स्थानीय तहहरू एउटा परीक्षामा हुनुहुन्छ तर यो यस्तो परीक्षा हो जुन परीक्षामा फेल हुन मिल्दैन ओके यसैमा मेरो थप प्रश्न चाहिँ यहाँले अघि भन्नुभएको थियो नतिजामुखी अब हामीले चाहिँ यति समयभित्र यो नतिजा दिनु छ भन्नु पर्यो अनि अर्को कुरा हामी यस्तो परीक्षा दिँदै रहेछौँ जहाँ फेल हुनै मिल्दैन पास हुनु पर्यो जसरी पनि भनेपछि खालि एउटा फगत कल्पना मात्रै अब चुनाव सिद्धिएको ठाउँमा अब एउटा ढङ्गले अगाडि बढेको छ फेरि अर्को चरणको चुनाव हुने बाँकी छ भनेपछि अब साँच्ची नै गाउँका अथवा यी जनताहरूले चाहिँ त्यहाँको सुशासन न्याय विकासको अनुभूति प्रत्यक्ष रूपमा अब चाँडोभन्दा चाँडै
गर्न पाउँछन् भनेर हामी कल्पना गर्न सक्छौँ सक्छौँ अहिले जस्तो मैले साना धेरै कुरा अहिले नगरौँ स्थानीय तहबाट अहिले यसो हेर्दा हामीले 70 किसिमका जति सिफारिस गर्नुपर्दो रहेछ स्थानीय तहले काठमाडौँमा त सबै गर्नुपर्दो होला कुनै गाउँमा 5 गरे पनि पुग्दो होला सिफारिस लिनको निम्ति 2 घन्टाभित्र सिफारिस दिन्छु भनेर वडा अध्यक्षले भन्न थाल्नुभयो भने हिजो 3 दिन कुर्ने मान्छेले त अनुभूति गरिहाल्यो पक्कै पनि हामीले सामाजिक सुरक्षा भत्तामा धेरै क्वेसन उठायौँ पहिले त्यो सामाजिक सुरक्षा ब्याङ्क मार्फत घरैमा महिना मर्ने बित्तिकै पुर्याइदिन्छु पैसा त सरकारले दिनुभयो हामीले दिइहाल्छौँ दि पुग्ने दिएकै छ अलिकति राहत महसुस गरौँ ठुलो कुरै भनेको होइन मैले कुनै काठमाडौँ जस्ता ठाउँले बाटो भत्किएको होइन कुनै पनि बाटो चाहिँ भत्कियो भत्किन सक्छ पानी पऱ्यो भत्कियो भने भत्किएको 3 दिनभित्र पिच गर्छु त्यो सुधार त यही त हो तर त्यो मैले ठुल्ठुलो कुरो गर्छ धेरै ठाउँहरू अहिले अतिक्रमित छन् त्यो पनि मैले अलिकति भन्नु छ विभिन्न ठाउँहरूमा अहिले सार्वजनिक जमिनको अतिक्रमण रहेछ काठमाडौँ उपत्यकाभित्र पनि भन्नुहुन्छ भने धेरै घरहरू नक्सा पास विपरीत बनेका छन् कानुन नियम पद्धति र प्रक्रिया नमान्ने मान्छेलाई दण्ड गरेरै छोड्छु अब शून्य सहनशीलता गलत गर्नेमा भनेर घोषणा गरेर जान सक्ने भयो असल मान्छे त खुसी हुने भयो नि मलाई के लाग्दछ भने यो मुलुकमा असलको सङ्ख्या धेर छ खराबको राज्य चलेको मात्रै हो समुदायमा पनि त्यही त्यसमा त्यस्ताको सपोर्ट पाउँदै गइन्छ त्यसमा यी सामान्य कुरा भए तर साँच्चै नै एउटा विकासको अनुभूति हुने गरी कसरी जान सकिएला भन्दा यो पहिलो वर्षको बजेट हुन्छ उहाँहरूको बजेटले एउटा राम्रो आकार लिइसकेपछि र यो इम्प्लिमेन्टेसनका प्रक्रियाको कार्यान्वयनको प्रक्रियामा गइसकेपछि केही अनुभूति गर्नुहुन्छ र अर्को वर्षको बजेट जुन हामी तयार गर्छौँ यो वर्ष गरिएको कामको आधारमा र स्थानीय तहलाई दिएको स्रोतको आधारमा अलिक ठुलो हुनेछ अहिलेको बजेट भनेको हाम्रो सङ्घीयता उन्मुख हो सम्भवतः अर्को वर्षको बजेट अब सङ्घीयताको झन्नै झन्नै पूर्णता प्राप्त गर्ने हो भन्ने ढङ्गले जाला जाला अनुमान गरौँ तर त्यो वातावरण त स्थानीय तहले बनाइदिनु पऱ्यो नि त पऱ्यो नि होइन साँच्चै नै त्यो राम्रो वातावरण बनाउन थाल्नुभयो भने मैले दाबीका साथ भन्छु 2-3 वर्षपछि प्रत्येक स्थानीय तहले भन्न थाल्नेछन् अब मेरो गाउँपालिकाबाट मेरो नगरपालिकाबाट रोजगारी खोज्नको निम्ति खाडी गइरहनु पर्दैन यही अवसर छ भन्न थाल्नेछन् बसाइँ सराईको दर घट्न थाल्छ यो पक्का हो पर्छ होइन भने हामीले कल्पना गरेको स्थानीय सरकार फेरि अर्को नयाँ कल्पनामा जानुपर्छ कि भन्ने खतरा छ म ढुक्क छु यसमा त्यो हुन थाल्छ आर्थिक वित्तीय क्रियाकलापहरू बढ्न थाल्छन् अहिले यसै वर्षको बजेट वक्तव्यबाट 744 एउटा स्थानीय तहमा कम्तीमा एउटा चाहिँ ब्याङ्क वा वित्तीय संस्था पुर्याउने भन्ने घोषणा गरिएको छ आर्थिक क्रियाकलापहरू बढ्छन् भन्ने अपेक्षा हो नि त आर्थिक क्रियाकलापहरू बढ्छन् उद्योग व्यवसायहरू सञ्चालन हुन्छन् सोधिएला कसरी उद्योग बढ्छन् उद्योग उदाहरण मात्रै भन्छु म जस्तो कुनै स्थानीय तहले मेरो गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र यहाँ सम्भाव्य भएको क्षेत्रमा यस्तो उद्योग खोलो र मेरो गाउँका चाहिँ 20 मान्छेलाई चाहिँ रोजगारी दिने गरी उद्योग खोलो भने म गाउँपालिका वा नगरपालिकाबाट दिइने यति यति सुविधा दिन्छु यहाँ लिनुपर्ने सेवा शुल्क दस्तुरमध्ये 5 वर्षको निम्ति मिना दिन्छु उदाहरण भनेको म मिना फोकस होइन है उदाहरणमा मात्रै छु आकर्षक गर्न सक्छ हामी रेमिटेन्सबाट चलिराखेका छौँ रेमिटेन्सको सबै रकम काठमाडौँ उपत्यका र केन्द्रका अथवा केही क्षेत्रीय स्तरका सहरमा खर्च हुन्छ स्थानीयतले भन्न सक्छ तपाईँले कुनै भेजिटेबल सम्बन्धी उद्योग खोल्नुहोस् तपाईँले बन्जर भूमि छ यहाँ चाहिँ सहकारी खेती प्रारम्भ गर्नुहोस् त्यो ल्याएर भने तपाईँलाई म यो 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 सुविधा दिन्छु भनेर मेरो गाउँबाट विदेशीमा रोजगारी गरेर बस्ने मान्छेहरूमध्ये त्यहाँबाट कमाएको रेमिटेन्सको पैसा यही गाउँभित्र खर्च गर्नुहुन्छ भने म यो यो काम गर्छु उदाहरण मात्रै म भन्छु यस्ता 50 उदाहरण हुन सक्छन् त्यो स्थानीय तहको विशेषतासँग जोडिएको विषय हुन्छ त्यसमा मैले यहाँ भनेर ठ्याक्कै यही भन्न त नसकौँला तर 744 स्थानीय तहका 744 विशेषता होलान् फरक फरक आवश्यकताहरू होलान् फरक फरक सम्भावना होलान् त्यो सम्भावनालाई उजागर गरेर एउटा आफ्नो स्थानीय तहभित्रै त्यो अवस्था सिर्जना गर्न सक्छौँ हामीले साँच्चै नै मेहनत गरेर काम गऱ्यौँ भने 5 वर्षपछिको म कल्पना गरिरहेको छु अहिले मैले एउटा कार्यक्रममा पहिले पनि भनेको थिएँ अहिले हामी यति बेर प्रत्येक दिन झन्नै 1500 युवाहरू बौद्धिक जनशक्तिहरू
बाहिर त्यही पनि अप्ठ्यारो काममा गइराखेका छन् भनिराखेका छौँ. पाँच वर्षपछि म यस्तै तपाईँको कार्यक्रममा आएर म बोलाउँला त्यति बेर हदै भनियो भने 10,000 घटायौँ के अरे 1,000 घटायौँ 500 चाहिँ छन् कि केही पनि गतिलो काममा गएका छन् भन्ने पार्यौँ भने पनि त ठुलो कुरो. अब यहाँको यो बोलाइको डेलिभरी चाहिँ दमदार भएर हो कि काम चाहिँ हुन्छ हुन्छ जसरी नै यहाँले अब जिम्मेवार भएर उहाँहरू लाग्नुहुन्छ जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्छन् भन्ने खालको आशय चाहिँ हजुर प्रष्ट यहाँको भनाइबाट बुझिन्छ. तर सामान्यतया हामीले आम राजनीतिक कुरा गऱ्यो भने चाहिँ चुनावको बेला गाउँघरमा मान्छे अलिकता भिडभाड हुन थाल्यो किनभने यहाँ चुनाव आएछ कि क्या हो भन्थे. घोषणापत्रहरू चाहिँ नि म यो गर्छु त्यो गर्छु भन्ने कुराहरू धेरै सुनिन्थे र सुनिएको छ. अनि मान्छेहरूलाई अर्को सँगसँगै वितृष्णा पनि के पनि देखिएको छ भने चुनाव आउँदा भन्छन् तर वास्तवमा गर्दैनन् भन्ने अर्को चाहिँ. तर अघि यहाँले भनेको कुरामा हामी सहमत छौँ कि धेरै मान्छे चाहिँ राम्रै छन् तर नराम्रो मान्छेले चलाए. अब हामी आशा गरौँ कि राम्रो मान्छे त्यो तहमा पुग्नु भएको छ र राम्रै चिज पनि आओस्. अब भनेपछि पब्लिकले जो टेलिभिजन हेर्नुहुन्छ गाउँ समाजमा दूरदराजमा रहेका सबैले अब जनप्रतिनिधिहरू चाहिँ अब काम गर्दिनँ म जितिहालेँ अब भनेर चुप्लाएर बस्ने स्थिति छैन होइन. उहाँहरूले पोजिटिभ मेसेज लिन साह्रै साह्रै राम्रो कुरा यहाँले उठाउनु भयो. अहिलेको स्थानीय सरकार भनेको ओडा र गाउँमा सीमित सरकार होइन. ओके यो स्थानीय सरकार भनेको नागरिक समाजको सशक्तिकरण हामीले बनाएका सामुदायिक संस्थाहरूले जनप्रतिनिधिलाई प्रश्न गर्न पाउने र आफूप्रति उत्तरदायी बनाउने प्रणाली पनि हो. हामीले जति अहिले स्थानीय तहको अधिकारका कुरा गरेका छौँ स्थानीय तहको सबलीकरण र सशक्तिकरणको कुरा गरेका छौँ त्यत्तिकै नागरिकहरू पनि चनाखो हुनुपर्छ चासो राख्नुपर्छ भनेर नागरिक समाजको सशक्तिकरणको संस्थागत विकासको पाटोलाई पनि अगाडि बढाएका छौँ. अब भन्ने स्थानीय शासन ऐनमा नागरिक समाजको भूमिका पनि लेखिन्छ. त्यसकारण पाँच वर्षमा एकताल भोट हाल्न मात्रै निस्किने नागरिक भएको ठाउँमा त मैले भने एक होइन तर मेरो अधिकार यो हो मेरो जिम्मेवारी यो हो र मेरो कर्तव्य पनि हो नागरिक कर्तव्य पनि गर्नुपर्छ. काठमाडौँमा फोहोर भयो भन्नेहरू सबै नै जथातथै फोहोर फालेर फोहोर गर्नेहरू हुन् भन्न पनि त पाइएला. एक्ज्याक्टली त्यस कारण म कति इमान्दार बन्ने मैले के दिने भन्ने विषय छ. त्यस्तै थोरै यहाँ जोड्छु कर दस्तुर सेवा शुल्कका कुराहरू स्थानीय तहले उठाउँछ तिर्ने कर्तव्य पनि त निर्वाह गर्नु पर्यो. काठमाडौँमा थुप्रै घरहरू नक्सा पास विपरीत बनेका छन्. नक्सा पास गर्नेले विपरीत गरेको हो कि बनाउनेले विपरीत गरेको पक्कै पनि त्यो पनि हामी आफू गल्ती गर्दै जान्छौँ अनि स्थानीय तहले गर्दिएन भन्छौँ भने हामी कर्तव्यचित हुन्छौँ. त्यस कारण अहिलेको स्थानीय सरकार भनेको अधिकारप्रति सचेत र कर्तव्यप्रति जागरुक भएको स्थानीय सरकार हो. अहिलेको नागरिक कर्तव्यप्रति पनि जागरुक छ तर आफ्नो अधिकार पनि छोड्दैन सेवा सुविधा पनि छोड्दैन है. यो किसिमको नागरिक र स्थानीय प्रतिनिधिहरू बिचको अन्तर सम्बन्ध र अन्तर घुलनबाट सुशासन प्राप्त हुन्छ भन्ने अवधारणा हो. त्यस कारण कहाँ चुप लाग्नु भयो त. म त अझै तपाईँहरू तात्नुहोस् अझै खबरदारी गर्नुहोस् निगरानी गर्नुहोस् तपाईँलाई के सहयोग चाहिन्छ भन्ने पक्षमा छु तर अलिकति प्रयत्नहरू इमान्दार हुनु पर्यो नचाहिँदो लाञ्छित गर्ने कुरा गर्न भएन. निर्वाचनमा विभाजन हुन्छ हेर्नुहोस् दलीय आधारमा चुनाव भएपछि विभाजन हुन्छ. निर्वाचनको विभाजनलाई निर्वाचनको रिजल्ट भएका भोलिपल्ट बिर्सिनुपर्छ सबैले फेरि अर्को निर्वाचनमा कुरा गरौँला. त्यस कारण हामी सबैको उद्देश्य भनेको विकास गर्ने हो. हामी सबैको उद्देश्य भनेको हाम्रो स्थानीय सरकारलाई एउटा सक्षम र प्रतिस्पर्धी बनाउने हो भन्ने ढङ्गले जानु पर्यो. मैले त कतिसम्म आह्वान गरेको छु र म भनिराखेको छु भने एक नम्बर ओडा र दुई नम्बर ओडाले विकासमा प्रतिस्पर्धा गर्नुहोस् पक्कै पनि र भन्नुहोस् ए दुई नम्बर ओडाका मित्रहरू हो हाम्रामा त यो सुविधा पुर्याइसक्यौँ नि तपाईँको के छ हँ खबर यस्ता छलफल हुन थाल्नु पर्यो. अब दुई नम्बर ओडाका नागरिकले होइन एक नम्बरमा त यस्तो यस्तो भएछ त किन हाम्रामा भएनछ भनेर त्यहीँ भन्नु पर्यो. यो भनेको सकारात्मक प्रतिस्पर्धा हो र प्रत्येक नगरपालिकाले गाउँपालिकाले के भन्नु पर्यो भने साँच्चै गतिलो र सेवा सुविधा सम्पन्न गाउँपालिकामा बस्ने हो भने मेरामा आउनुहोस् भनेर 744 वडाले 744 ठाउँबाट एकैताल बन्ने अवस्था सिर्जना हुनु पर्यो. त्यो भनेको हो नि त. अब हामीले अब यसको निम्ति गर्न खोजेको के भने हामी
आधार बनाइदिन्छौँ, स्रोत साधन दिन्छौँ, कानुन बनाउँछौँ, तर सार्वभौम सत्ता सम्पन्न जनताले छानेको प्रतिनिधि तपाईँ नै हो नि त गर्ने त. त्यसकारण मैले सधैँ भनेको छु, हिजो तपाईँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अब उत्तर दिने ठाउँमा हुनुहुन्छ. आदरणीय मेयरहरू हो, आदरणीय अध्यक्षज्यूहरू हो, वडा अध्यक्षज्यूहरू हो, प्रश्न गर्न त सजिलो हुन्छ, उत्तर दिने ठाउँमा बस्दा अलिकति सोच्नुपर्छ. त्यसकारण भोलि तिन वर्षपछि नागरिकले फेरि तपाईँको भाषण र तपाईँको प्रतिबद्धता सम्झाउँदा, तपाईँको घोषणापत्रको बुँदा पढेर सुनाउँदा तपाईँ अवाक नबन्नुहोस्, जवाफ दिन सक्ने बन्नुहोस्, हामी आवश्यक सम्पूर्ण सहयोग गर्छौँ. मैले भन्ने कुरा यही हो, यही नै भनिराखेको छु. म बोलेको होइन, यो मन्त्रालयको टिम, सिङ्गो सरकार, केन्द्रीय सरकार यसै गरी अगाडि जान इच्छुक छ. साथमा म के भनौँ भने, स्थानीय सरकार बलियो हुनुपर्छ भन्ने विषयमा कुनै पनि राजनीतिक दल र कुनै पनि नागरिक समाज र कहीं पनि विवादै छैन. विवाद छैन, निर्विवाद र निर्विकल्प विषय नै यही हो भने यही नै अगतिलो हुन्छ. भने गतिलो चाहिँ के हुन्छ त, विवाद भएको कुरा त गतिलो हुँदैन नि. त्यसकारण यति स्पष्ट र यति महत्त्वपूर्ण विषयलाई हामीले अलिकति महत्त्व दिएर अगाडि जान जरुरी छ. त्यसकारण हामी त्यति धेरै आत्तिनुपर्ने, त्यति धेरै डराउनु पर्ने, अनि जित्नेहरूले पनि होइन के न भयो भनेर मातिहाल्नुपर्ने त्यो केही अवस्था छैन. हाम्रा सोच, हाम्रा विचार, हाम्रा अवधारणा, हाम्रा परिकल्पनाहरूलाई हामी मूर्त रूप दिएर अगाडि जान सक्छौँ. समयको माग पनि यही हो, आवश्यकता पनि यही हो, र मुलुक बन्छ कुनै पनि देशमा बाहिरका मान्छेले आएर त्यो देश बनाउँदैन, हामी सबैलाई थाहा छ नि. त्यो तपाईँको गाउँ अर्काले बनाउँछ र तपाईँले बनाउने हो, बनाउने मान्छे आउनुभएको त ए बनाउन थाल्नुहोस्, यही त हो त भन्ने त. त्यसमा नहुने भन्ने कुरा छैन. अब पछि हुनै नहुने कहीँ भएछ भने त्यसलाई त्यो तदनुसारको ट्रिट गरौँला. म चाहिँ जनप्रतिनिधिलाई शङ्का गर्दिनँ, मेरो त म गर्दिनँ. र मैले जनप्रतिनिधिलाई शङ्का गर्नु पर्यो भने त्यो शङ्का अलिक खतरनाक शङ्का, खतरनाक शङ्का हुन्छ. मेरो आफ्नो चाहिँ बानी, मैले यो स्वशासन पढेको र बुझेको विषय त्यही नै हो. हामी ढुक्क छौँ, राम्रो हुन्छ. यहाँले यति प्रश्नसँग भनिदिनु भयो, अब जनप्रतिनिधिहरूले जसरी जनताको सेवामा काम गर्छन् र पब्लिक लाभान्वित हुन्छन् र त्यसको विकल्पै छैन भन्ने कुरा त आइसक्यो. अब खास गरी जिम्मेवारी चाहिँ के तोकिएको छ त ती पदाधिकारीहरू? अहिले हामीले संविधानको धारा 302 टेकेर एउटा आदेश जारी गऱ्यौँ, र त्यो आदेशले प्रचलित कानुनमा उल्लेख भएका अतिरिक्त प्रमुखले के काम गर्ने भनेर 52 काम प्रमुखका तोकिएका छन्. संक्षेपमा भन्दाखेरि प्रमुखले समन्वय गर्ने हो, सहजीकरण गर्ने हो, नेतृत्व प्रदान गर्ने हो, सभादेखि लिएर कार्यकारिणीसम्मको, र टोटल ओभरअल कामको समीक्षा गरेर मेरो स्थानीय तहलाई मैले कसरी कहाँ पुर्याउँछु भनेर मार्ग प्रशस्त गर्ने हो. त्यस्तै गरेर हामीले उपमेयरका र उपप्रमुखका अधिकार तोकेका छौँ. मूलभूत रूपमा उहाँको अधिकारलाई हामीले एउटा न्यायिक समितिको संयोजक त छँदैछ, त्यसका अतिरिक्त अनुगमन मूल्याङ्कन र सहजीकरणको पाटोमा उहाँको भूमिकालाई अलिकति बढी व्यवस्थित गर्न खोजेका छौँ. तर मेयरले प्रत्याजन गरेर अथवा अध्यक्षले प्रत्याजन गरेर अरू अधिकार पनि दिन सक्नुहुन्छ. अलि धेरै अधिकार भनेको अहिले वडा अध्यक्षको छ. वडा अध्यक्ष भनेको वडामा डे टु डे उपस्थित भएर नागरिकहरूका सिफारिसदेखि लिएर सेवा सुविधा पुर्याउने कुरामा र भइरहेका कामहरूको गुणस्तरीय ढङ्गले भएको छ कि छैन भनेर हेर्ने भूमिका उहाँले निर्वाह गर्नुपर्ने हुन्छ. यी पदाधिकारीका कुरा भए. त्यस्तै गरेर हामीले कर्मचारीहरूको पनि भूमिका छुट्टा छुट्टै तोकेका छौँ. कार्यकारी प्रमुख भनेको प्रशासनिक प्रमुख हो त्यहाँको, त्यसकारण उसले सम्पूर्ण कर्मचारीले तोकिए बमोजिम प्रभावकारी ढङ्गले काम गरेका छन् कि छैनन्, काहीँ कतै कुनै कमी कमजोरी भएको वा राजनैतिक नेतृत्वलाई अप्ठ्यारो काम गर्ने काम भएको छ भने त्यस्तालाई कारवाही गर्नेसम्मका कुराहरू उसले गर्ने भयो. वडामा पनि वडा सचिवको भूमिका महत्त्वपूर्ण हुन्छ. प्रशासनिक प्रमुख वडा सचिव नै हो. उसले पनि आफ्नो वडाभित्रको प्रशासनिक नेतृत्वका अतिरिक्त नगरपालिकाले गरेका आफ्ना क्षेत्रका निर्णयहरू कसरी कार्यान्वयन भएका छन्, कहाँ कस्ता अप्ठ्यारा र जटिलता छन्, कहीँ कुनै कारवाही गर्नुपर्ने अवस्था आयो भने त्यो रिपोर्टिङ गरेर उस ठाडै आफूले कारवाही गर्दैन, उसले कारवाहीको निम्ति पठाउने काम गर्दछ भने जुन नगर र गाउँपालिकाका सदस्यहरू हुनुहुन्छ नि, हो उहाँहरू चाहिँ अघि मैले भने जस्तो नागरिक समाजसँग निकटतम भएर समुदायसँग एकदम नजिक भएर सामुदायिक सशक्तिकरणको अभ्यासबाट
यो नगरपालिका वा गाउँपालिका र जनतालाई जोड्ने पुलको रूपमा उहाँहरूले भूमिका निर्वाह गर्नुहुन्छ यसरी हामीले एउटा कल्पना गरेका छौँ अहिले प्लस हामीले के गरेका छौँ भने अलिकति कार्यान्वयनको भूमिकामा कर्मचारीहरू र वडा अध्यक्षहरूलाई अलि बढी अनुगमन मूल्याङ्कन र कारवाहीको भूमिकामा चाहिँ अलिकति दण्डित गर्ने ठाउँ पनि चाहियो नि त त्यो चाहिँ अलिकति प्रमुखलाई चाहिँ त्यतापट्टि लाने एकै व्यक्ति कारवाही पनि गर्ने एकै व्यक्ति कार्यान्वयन पनि गर्ने भयो भने चेक एन्ड ब्यालेन्स हुँदैन त्यसमा अबको स्थानीय सरकार चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्तद्वारा पनि थोर बहुत परिचालित हुन्छ है भन्ने ढङ्गले यसलाई व्याख्या गर्न खोजिएको छ अब यो त भयो जिम्मेवारीको कुरा अब उहाँहरूको सेवा सुविधा अब स्थानीय तहका तिनवटा चाहिँ पदाधिकारीहरू फुल टाइमरको रूपमा खट्नुपर्ने हुन्छ मेयर उपमेयर र वडा अध्यक्ष अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्ष दुईटै संस्थाको भन्दा हामी कहाँ महानगरदेखि गाउँपालिकासम्म छन् कामको लोडको हिसाबले महानगरले जति गर्नुपर्छ जति उसको रिसोर्स हुन्छ स्वभावैले उसलाई अलिकति बढी सुविधा दिनुपर्ने हुन्छ संविधानले स्थानीय तहका पदाधिकारीहरूको चाहिँ तलब भत्ता सुविधा पारिश्रमिक जे जे भन्छौँ हामी त्यो सबै प्रदेश कानुन अन्तर्गत हुने भनेको हुनाले र अहिले प्रदेश नभएको हुनाले यो अन्त्य भइसकेको छैन तर यसको मान्यता र धारणा चाहिँ के छ भने प्रमुख उपप्रमुख र वडा अध्यक्ष फुल टाइम खट्नुपर्ने भएको र सबै पदाधिकारीहरू यो चाहिँ खानु त परो जसले पनि होइन यसै त काम गर्न सक्दैनन् व्यापार व्यवसाय गर्छु भन्दा पनि त समय छैन ठेकापट्टा गर्दै हिँड्छु भन्न पनि पाइँदैन त्यो भएको हुनाले एउटा त्यो जरुरी दोस्रो चाहिँ जनप्रतिनिधि भनेको चाहिँ कर्मचारी जस्तो तलबै खाँदै हिँड्ने पद चाहिँ होइन है उसको समाजसेवीपनलाई पनि मर्यादा राख्नुपर्छ भनेको हुनाले अहिले एउटा निश्चित रेन्ज तोकिदिने स्थानीय तह स्वयं स्वायत्त निकाय भएको हुनाले त्यो रेन्जभित्र बसेर आफै निर्णय गर्न पाउने गरी प्रक्रिया अगाडि बढेको छ तर जे निर्णय हुन्छ न्यायोचित हुन्छ उहाँहरूले खुसीका साथ त्यसलाई ग्रहण गरेर काम गर्न सक्नुहुन्छ हामी यसरी एउटा विन विन सिचुएसन सिर्जना गरेर अगाडि बढ्छौँ हस् सचिवज्यू यहाँको अमूल्य समय र विचार हामीलाई दिनुभयो आज धेरै कुराहरू प्रष्ट पारिदिनु भयो र दर्शकहरूले पनि त्यो हेर्ने सुन्ने मौका पाउनुभयो अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच यो अवसरको निम्ति म यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु साथसाथमा स्थानीय तहको सबलीकरणको निम्ति जो जो जहाँ जहाँ छौँ केही न केही योगदान गरौँ अहिले बनाउनु भनेको अर्काका निम्ति बनाइदिने होइन आफ्नै निम्ति बनाउने हो के कोही पनि मान्छे आफ्नो सरकार गतिलो हुँदा खुसी हुँदैन र पक्का हुन्छ त्यसकारण स्थानीय सरकारको निम्ति थोरै भए पनि योगदान गरौँ बलियो बनाऊ खुशी व्यक्त करूँ ये भन्द बिता धन्यवाद नमस्कार।